पहिलो कुरा त तयारी भनेको त्यसको व्यवस्थापकीय पक्ष हो त्यो तयारीहरू सम्पूर्ण रूपमा पूरा भएको छ खास गरिकन कोभिड उन्नाइसको कारण केही समस्याहरू हुने हुँदाखेरि त्यसको यो जोखिमलाई हेरेर तयारी के छ भन्ने कुरा नै आम रूपमा आउने हो अन्यथा त नियमित हुने अधिवेशनहरूको लागि हामीसँग सबै कुराहरू यथावत नै हुन्छ चलिरहन्छ अब कोभिड उन्नाइसको कारणले पनि गत वर्षीय अधिवेशनमा पनि हामी त्योबाट प्रभावित भयौँ र त्यही तयारी गरेका थियौँ र त्योभन्दा पनि अहिलेसम्मका अनुभवहरूले गर्दा अझै राम्रो ताकि हाउस चलिरहेको कारणले सङ्क्रमण बढ्ने सर्ने स्थिति नहोस् बाहिरको कारणले हुने त बाहिर भइरहेको हुन्छ तर त्यहाँ गएको कारणले जोखिम बढ्यो भन्ने स्थिति नआउने र हाउस चलिन जान निर्बाध ढङ्गले जान सकियोस् भन्ने कुरामा हामी सचेत छौँ त्यो अनुसारका सुरक्षाका मापदण्डहरू नेपाल सरकारले तय गरेका विश्व स्वास्थ्य सङ्गठनले तय गरेका यी सबै मापदण्डहरूलाई आधार बनाएर तयारीहरू पुरा भएको छ अब हाउस सञ्चालन भइसकेपछि नियमित हिसाबले हाम्रा केही काम कार्यक्रमहरू अथवा चाहिँ त्यहाँका प्रक्रियामा जाँदाखेरि गरिने सबै कामहरू हामी नियमित गर्छौँ एउटा त विधेयककै मुख्य गरिकन अधिवेशनहरूमा विधेयककै कुरा हुन्छ यो विधेयक अधिवेशन भनेर यसमा विधेयक मात्रै हुने र वर्षीय अधिवेशनमा अरू मात्रै भन्ने हुँदैन वर्षीय अधिवेशनमा सरकारको नीति कार्यक्रम र बजेटले गर्दा बढी त्यसको प्रभाव हुन्छ तर पनि त्यो सँगै विधेयक नै हो आखिर त्यहाँ पनि विधेयकै जोडिएर आउने हो र सरकारी बिजनेस भएन भने हाउस चलिरहन सक्दैन कुनै पनि दिनको बैठकमा एउटा न एउटा सरकारी बिजनेस चाहिन्छ भन्ने हाम्रो हुन्छ अथवा विधेयक वा त्यस्तै केही भएन भने अरू विषय मात्रै हाम्रो जाँदैन यसकारण आम रूपमा बुझाइ र व्यवहारमा अलिकति ग्याप हुनसक्छ त्यो ग्याप भनेको के भने जस्तो यहाँले भन्नुभयो कि जनजीविकाका कुराहरू अरू कुराहरू पनि त शून्य समय विशेष समय भनेको त्यसमा उठाउने कुराहरू हुन्छन् अथवा कुनै प्रस्तावको रूपमा पनि आउनसक्छ तर जबसम्म त्यहाँ सरकारी बिजनेसको रूपमा कुनै छैन भने त्यतिको लागि मात्रै हाउस बस्दैन विशेष समय शून्य समयको लागि राखौँ भनेर हाउस बसाउनु मिल्दैन हाम्रा अहिलेसम्मका अभ्यासहरू त्यही ढङ्गले गएका छन् त्यस कारण ती कहीँ न कहीँ जोडिनुपर्छ जोडिँदा अब अरू विषयहरू एउटा सानो मानौँ एउटा विधेयकलाई टेबल गऱ्यो भने मात्रै पनि त्यो बिजनेस पुग्यो त्यसको छलफल गराउने प्रक्रियामा लाने कुरा गर्दा नै पुग्यो र त्योसँगै अरू विषयहरू त हामी धेरै राख्न सक्छौँ तर त्यो केही चिज भएन भने जाँदैन मैले यसलाई यस सन्दर्भमा जोड्न किन खोजेँ भने अहिले एउटा सदन मात्रै बाँकी छ हामीसँग दुईवटा सदन नभइकन कुनै पनि विधेयक पूर्णता पाउँदैन कानुन बन्नको लागि प्रतिनिधि सभाले मात्रै पास गरेर पनि पुग्दैन थियो तर अब राष्ट्रिय सभा अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुँदा यो रहिरहन्छ भन्ने नै मान्यता भयो तर प्रतिनिधि सभा जब हुँदैन नि राष्ट्रिय सभाले जतिसुकै विधेयक हामीले पास गरे पनि त्यो कार्यान्वयनमा जाँदैन अर्को ठाउँमा जाँदैन यहीँ पास गरेर यहीँ रहने हुन्छ यसकारण अहिलेको अवस्थामा के छ भने प्रतिनिधि सभामा उत्पत्ति भएका त्यहाँबाट आएका विधेयकहरू राष्ट्रिय सभामा अब आउँदैन ती स्वतः निष्क्रिय भइसके खारेज सरह भए अब राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरूको बारेमा हामीले छलफल गर्ने हो चाहे त्यो समितिमा होस् चाहे चाहिँ नि टेबल गरेका हुन् यिनी कुरा हुन् त यी पनि के हुन्छ भन्दाखेरि हामी अधिकतम गर्ने भनेको पास गरेर राख्ने हो तर त्यो कानुन बन्न पाएन प्रतिनिधि सभा जब बन्छ र प्रतिनिधि सभामा गएर ती प्रवेश गरेर फेरि त्यहाँ प्रक्रिया पुरा गरेपछि मात्रै ती कानुन बन्छन् यसकारण अहिलेको हकमा हामीसँग जति आएका छन् ती आएका विधेयकहरूको बारेमा हामी छलफल गरेर एउटा प्रक्रियामा लान सक्छौँ त्योभन्दा अब सरकारले बढी विधेयक ल्याउला कि के गर्ला एउटा अनुमानको कुरा अहिलेलाई सरकारले अब धेरै विधेयक ल्याउँछ जस्तो मलाई लाग्दैन किनभने त्यो ल्याएर कहीँ जाँदैन कार्यान्वयन गर जस्तो सरकारले अहिले विधेयक लिएर आएर छिटो काममा लैजाउँ ऐन बनाऊ यो गरौँ भन्ने त प्रतिनिधि सभा छैन त्यो त कुर्नै पर्छ त्यस कारण यहाँ लिएर आएर अहिले छलफल गराएर अनि यतिकै राख्ने गरी सरकारले ल्याउँछ जस्तो मलाई लाग्दैन अब अहिले भएका विधेयकहरूको हिसाबले पनि यिनी विधेयकहरूलाई हामीले एउटा प्रक्रियामा लगेर अगाडि बढ्यौँ भने 20-25 दिन महिना दिनलाई काम गर्ने छ होइन तर सरकारले यसलाई त्यही ढङ्गले अगाडि बढाइराख्नको लागि कसरी हेर्छ सरकारको पक्ष पनि रहन्छ किनकि कतिपय विधेयक टेबल भएका छन् अब सरकारले चाहिँ नि ती विधेयकहरू अगाडि नबढाउँ भन्ने उसले सरकारले चाह्यो भने ती विधेयक अगाडि बढ्दैनन् त्यसकारण सरकारले हेर्दाखेरि प्रतिनिधि सभा छैन पास गरे पनि होल्ड भएर रहने हो भन्ने स्थिति हुन्छ हामी चाहन्छौँ बढी विधेयक आउन् हामी छलफल गरौँ कमसेकम पास गरेर राखौँ ताकि प्रतिनिधि सभा भोलि आउँदा जाओस् भन्ने नै हुन्छ
तर सरकारको पक्ष के हुन्छ त्यो त पछि हामी छलफल गर्छौँ एउटा पक्ष हो र अब यस यस सन्दर्भमा जब विधेयकहरू केही हुँदैनन् जनताका आवाजहरू मुखरित गरौँ भनेर विशेष समय सुन्ने समय मात्रै राखेर हाउस चल्दैन होइन अब कहिलेकाहीँ अब प्रश्न उठ्छ नि बाहिर यत्रो समस्या छन् हाउस किन बसेन बसे पनि हामी के त कि त विशेष अधिवेशन भनेर त्यो खास विषयमा छलफल गर्नलाई अब अधिवेशन आह्वान गर्यो त्यही विषयमा मात्रै हुन्छ त्यो पनि राष्ट्रिय सभामा छैन प्रतिनिधि सभामा त्यो व्यवस्था छ होइन अब राष्ट्रिय सभाको नियमित अहिले त छ महिनाभित्रमा हाउस बस्नुपर्ने एउटा संवैधानिक व्यवस्था हो त्यो अनुसार हामी अहिले बस्न गइरहेका छौँ बस्छौँ र अब आएका विधेयकहरूमै छलफल गर्ने हुन्छ यदि ती विषयहरू रहेनन् भने अब जनताका सवालको लागि भनेर छलफल गर्नु भनेर हाउस यत्तिकै अगाडि जाने स्थिति हुँदैन यी सबै फेरिफेरीमा के देखिन्छ भन्दा यो हाउस लामो समय जाने स्थिति आफैमा छैन एउटा मात्रै हाउस हुँदाको यो अवस्था अनिवार्य रूपमा त्यो संवैधानिक व्यवस्थाले नै यस्तो स्थितिमा लान्छ केही समय चल्ने कुरा स्वाभाविक हो तर पर जाँदाखेरि अर्को हाउस नहुँदाखेरि त्यहाँबाट आउने पनि आउँदैन हामीले पठाएको पनि त्यहाँ जान पाउँदैन सरकारलाई केही जरुरी चाहियो भने त्यो त होल्ड भएर बसिरहने हुन्छ यस्तो अहिलेको अवस्था भएको हुँदाखेरि जे जति दिन जान्छ त्यहाँ शून्य समय विशेष समय राखेर अहिलेका समसामयिक विषयमा जनताको राष्ट्रको बारेमा माननीयहरूले बोल्न पाउने कुराहरू छँदैछ ती व्यवस्थाहरू हामी गर्छौँ प्रतिनिधि सभा नभएको अवस्थामा प्रतिनिधि सभाको भार एक किसिमले हेर्ने हो भनेदेखि राष्ट्रिय सभालाई पनि पर्छ कुन हिसाबले त भन्दाखेरि संसदीय अभ्यासमा रहेका र संसदमा प्रतिनिधित्व गरेका दलहरू अथवा संसदमा रहेका दलहरू उनीहरूले उठाउने विषय र अहिले पछिल्लो राजनीतिक विषम परिस्थितिका विषयहरू पनि सदनमा उठ्छन् त्यसमाथि पनि हामीले चाहिँ अलिकति सचेत हुनुपर्ने कतिपय विषय मुद्दाहरू सर्वोच्च अदालतमा या विभिन्न अदालतमा विचाराधीन भएका विषयहरू पनि उठ्न सक्ने सम्भावना छ योभन्दा अगाडि पनि त्यसरी आएको छ यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने जसले गर्दाखेरि संविधान त हाम्रा कार्यक्षेत्रहरू छन् एकअर्काका विषयहरू चाहिँ नउठाउने निरूपण नभइकन भन्ने छ यसलाई कसरी व्यवस्थित गर्ने के छ तयारी यसका लागि चाहिँ यसमा दुई पक्षबाट हामी हेर्नुपर्छ एउटा व्यवस्थापनको तर्फबाट हामीले चाहिँ ती विषयहरूलाई हाउसमा लाने छलफल गराउने त्यो गर्ने नेतृत्वले अथवा मैले त्यसमा अगुवाई गरेर गर्नुपर्ने विषयहरू जे हुन सक्छन् अर्को माननीयहरूले बोल्ने कुराहरूमा हुन्छ होइन जस्तो सर्वोच्चमा विचाराधीन रहेका विषयमा माननीयले बोल्ने कि नबोल्ने भन्दा सामान्य त बोल्ने चलन हुँदैन अब बोलिहाल्नुभयो भने बोल्ने कुरा होइन मैले रुलिङ त सर्वोच्चमा विचाराधीन छ यसलाई ध्यान दिउँ भनौँला के भनौँला त्यो मैले भन्ने कुरा एउटा होला त्यो उहाँहरूको कुरा हो त्यस कारण पक्कै पनि यो संवैधानिक प्रक्रिया मानेर आएका हामी माननीयहरू जति सांसदहरू छौँ सबैले यो कुरालाई हेका राख्छौँ भन्ने मलाई लाग्छ अर्को कुरा यताबाट व्यवस्थापन तर्फबाट हामीले कार्यसूचीमा राख्दा ओर्दा त्यस्ता विवादास्पद अथवा जो विचाराधीन छन् ती कुरालाई राख्ने त स्वाभाविक ढङ्गले मिल्दैन त्यो किनकि त्यसले त एउटा अन्तर्विरोध सिर्जना गर्छ होइन त्यस कारण विचाराधीन अवस्थामा रहेका त्यसको निरूपण भइसकेपछि जे प्रक्रियामा जानुपर्छ अब खोला होला होइन अब बोल्ने त अहिले समसामयिक विषयमा माननीयले शून्य समय विशेष समय केही बोल्ने कुराहरू उहाँहरूले त्यो संवैधानिक दायरा सीमा हेरेर बोल्नुहुन्छ त्यसले केही अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्दैन अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ हामी रोडमा देखेको कुरा विभाजित छ सत्तारूढ पार्टी नै आफै विभाजित छ त्यसको असर कतै न कतै पर्छ हामीले अध्यादेशलाई पनि टेबल गर्नुपर्ने हुन्छ जहाँ विवाद छ मैले अलिकति अलिकति विशिष्ट खोजेको हो यसमा यी कुराहरू यो पास गराउने विषयहरूमा चाहिँ र अर्को भनेको चाहिँ विपक्षी दल आफैमा पनि विरोधमा भएको कारणले गर्दाखेरि चाहिँ कतै हाउस नै पो अड्किने हो कि कतै हाउसको काम कारवाही नै असर पर्ने हो कि अवरोध पो हुने हो कि भन्ने आशंका पनि हामी अब यसमा के छ भने दुइटै हाउस भएको भए यहाँको आशंका स्वाभाविक थियो के हुन्छ त बढी त्यसको जिज्ञासा होइन अब एक किसिमले अहिलेको बाहिरको चर्चा मैले हाउसको हिसाबले भन्यो भने सरकार बहुमतमा छ सरकार पक्ष बहुमतमा छ मैले हेर्दाखेरि त तर जुन सडकको र बाहिरको चर्चा अहिले जे भन्नुभएको छ त्यो हिसाबले फेल हो भने के होला भन्ने अनुमान गर्न सक्ने कुरा हो होइन अब अहिलेको हकमा त्यो केही त्यतातिर धेरै जानुपर्छ जस्तो मलाई लाग्दैन किनभने दुवै सदनबाट पास नभइकन त्यो विधेयक कानुनको रूप लिँदैन अथवा प्रतिस्थापन विधेयक ल्याउनुपर्छ यसलाई एक्सेप्ट गरेर होइन पहिला त्यो विधेयकलाई स्वीकार गर्ने अनि प्रतिस्थापन विधेयक ल्याउने र पास गर्ने हो त्यो दुवै सदनले गर्नुपर्छ अब दुवै सदन नहुँदा बित्तिकै के हुन्छ एउटा सदनले मात्रै गरेर त्यो पुग्दैन त्यो नहुँदा साथ के हुन्छ 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ होइन
दुबई सदन चलेको अझै त्यहाँ त के भने दुबई सदनमा प्रस्तुत गरेको प्रस्तुत एकै दिन हुन्छ दुबई सदन हाउस चल्दा साथ हुन्छ प्रस्तुत हुन्छ दुबई सदनमा प्रस्तुत भएको अरे 60 दिन भन्छ भन्दा अब एक एउटा सदन त छैन अब एउटा नहुँदा यसैलाई दुईवटा भनेर कसरी मान्ने कि नमान्ने व्याख्या आफ्नो होला खै त्यता नजाउँ अहिले होइन ती बहसका विषय त धेरै हुन सक्छन् नि तर के हो भन्दाखेरि अब मानिलिनुहोस् यो हाउसमा अहिले विधेयक प्रस्तुत भयो पास भयो पास भए पनि अर्को हाउसमा जाँदैन त्यहाँ 60 दिनपछि यसको केही अर्थ छैन मानौ यो विधेयक फेल भयो पनि 60 दिनपछि स्वतः जान्यो फेल भयो त्यो पनि जान्छ भनेपछि म्याक्सिमम 60 दिन हो भनेपछि यसमा किन धेरै यताउति गर्नु परिरहन्छ जबकि यसको निर्णय अन्तिम हुन सक्दैन अन्तिम हुने अर्को पार्ट खाली छ त्यस्तो बेलामा यस्तोमा झमेलामा जानुपर्छ जस्तो मलाई लाग्दैन